अब नेपालको समस्या भनेको आर्थिक विकास सुशासन मुख्य चुनौती भनेको त्यही हो। त्यसमा अब देश लाग्नु पर्छ भनेर त्यो बेला भनेका कुराहरू तपाईँ हामीले सुनेकै हो। अर्थात् पोलिटिकल प्रब्लम्स नेपालको अब नयाँ संविधान बनेपछि समाधान भइहाल्यो। अब इकोनोमिक प्रब्लम्स र सुशासनपट्टि चाहिँ र नेपाली जनतालाई जीवनस्तर उठाएर नेपाललाई अगाडि लैजाने कुरामा चाहिँ अब हामी लाग्नुपर्छ भन्ने दृष्टिकोण आएको। यो तीन वर्षको अवधिमा ठिक त्यसको विपरीत भएको छ। भनेको मतलब सुशासन कुशासनमा परिणत भएको छ र आर्थिक विकास भनेको चाहिँ केही साना भुइँफुट्टा वर्गको सत्तामा बसेका भुइँफुट्टा वर्गको आर्थिक विकास भएको छ। आम जनता झन् समस्यामा पर्दै गएका छन्। गरिब र धनीको बिचको फासला बढ्दै गएको छ। भ्रष्टाचार बढ्दै गएको छ। तपाईँले ट्रान्सपेरेन्सी इन्टरनेसनलको अहिले रिपोर्ट हेर्नु हो भने नेपालमा दक्षिण एसियाको सबभन्दा भ्रष्ट मुलुकको रूपमा नेपाल दर्ज भएको छ। त्यसैले नेपाली जनतालाई जुन किसिमको सपना थियो नि त्यो अचानक तपाईँको चकनाचुर हुने स्थितिमा पुगेको छ। अब अहिले जनताको सामुन्ने के छ भने यसको विकल्प के त अब क्राइसिस त्यो छ नेपालमा अहिले पोलिटिकल क्राइसिस भनेको कि 48 सालमा तपाईँको नयाँ संविधान आयो त्यसमा चाहिँ समस्या आयो माओवादी आयो एउटा विकल्पको रूपमा माओवादी आन्दोलनै विकल्पको रूपमा आयो भन्नुहोस् न त्यसको समाधान भएर त्यसको एउटा ल्यान्डिङ ग्राउन्ड भएर नयाँ संविधान आयो। अब नयाँ संविधान आइसकेपछि अब एउटा नयाँ बाटोमा र नयाँ राजमार्गमा नेपाल प्रगति सुशासनको बाटोमा नेपाल गयो भनेको त्यो पनि अब अहिले त्यो राजमार्ग पनि भत्किएको देखियो भने अब के त विकल्प यो अहिले तपाईँको सबभन्दा ठुलो चुनौती भनेको देशमा अहिले यही हो। यो परिप्रेक्ष्यमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो दृष्टिकोण के छ भने कि सत्तामा बस्नेले पनि नेपाली जनतालाई इमान्दारीपूर्वक सत्तामा बस्ने पनि इमान्दारी त गरेनन्। प्रतिपक्षमा बस्ने मित्रहरूले पनि सत्तामा बस्नेले बेइमानी गर्यो अथवा आफ्नो लिक छोड्यो भन्नुहोस् न जुन बाटोमा गइरहेको त्यो बाटोको लिक छोड्यो भने त्यसलाई त्यो लिगमा ल्याएर फेरि राख्ने प्रतिरोध गरेर विरोध गरेर त्यसलाई फेरि त्यो ठिक ठाउँमा राख्ने जुन प्रतिपक्षको धर्म हो त्यो धर्म पनि निभा भएको देखिएन। त्यो त उहाँहरूले भनिराखेका छन् प्रतिपक्षकै नेताहरूले भनिराखेका छन् कि हामीले हाम्रो प्रतिपक्षको धर्म निर्वाह गर्न सकेन। सत्तामा बस्नेले नेपाली जनताको लागि काम गर्न नसक्ने एउटा सीमित स्वार्थी समूह आफ्ना भारदार भन्नुहोस् न नवभारदारहरूको स्वार्थमा लाग्ने प्रतिपक्षमा बस्नेले त्यसलाई नियन्त्रण गर्न नसक्ने अनि त्यो रेल कहाँ जाने दुर्घटना हुने सम्भावना नेपालमा बढेर गयो। किनभने अब विकल्प के त अब जब विकल्प हुँदैन जब राजनीतिक रूपमा विकल्प तपाईँको चाहिँ कमजोर हुँदै जान्छ अनि अराजकता जान्छ अनि विदेशीहरूले प्रभाव जमाउने स्थितिको सिर्जना हुन्छ। अहिले नेपालको स्थिति त्यही छ। यो परिप्रेक्ष्यमा हामीले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका के देखेको छ भने यो परिप्रेक्ष्यमा यो दुर्घटनाबाट राष्ट्रलाई बचाउने को लागि एउटा प्रजातान्त्रिक राष्ट्रवादी शक्ति नेपालमा आवश्यक छ जसले परम्परागत हाम्रा मूल्य र मान्यताहरूलाई पनि लिएर हिँडेको होस् र यो 21औं शताब्दीको चाहिँ आधुनिकरण गर्ने अभियानलाई पनि समाहित गरेर त्यसलाई चाहिने मूल्य मान्यता पनि समाहित गरेर जान सकोस्। त्यसलाई हामीले निरन्तरतासहितको गतिशीलता भनेको छ। निरन्तरतासहितको गतिशीलता भनेको तपाईँको संवैधानिक राज संस्था शासन गर्ने जनताले हो नेपालका मालिक नेपाली जनता हुन् शासन गर्ने जनताले हो तर एउटा चाहिँ उपस्थितिको रूपमा चाहिँ राज संस्था नेपालमा उपस्थिति हुँदाखेरि त्यसले नेपालमा स्थायित्व एउटा मोरल फोर्सको रूपमा त्यो रह्यो भनेदेखि त्यसले नेपालमा स्थायित्वको स्थिति सिर्जना गर्न मद्दत गर्छ। हाम्रो धारणा त्यही हो। त्यस कारण त्यो संस्था आवश्यक छ भन्छौँ हामी। हुन त कतिपयले हामीले भन्छौँ त्यो त तपाईँले पश्चगामी कुरा गर्नुभयो नि कहाँ अब गइसकेका कुरा आउँछ भन्ने त्यो कुरो चाहिँ मेरो मित्रहरूलाई के कुरा छ भने बेलायतमा गएर हेरे पनि हुन्छ जापानमा गएर हेरे पनि हुन्छ स्क्यान्डिनेभियामा गएर हेरे पनि हुन्छ डेनमार्कमा गएर हेरे हुन्छ स्विडेनमा गएर हेरे हुन्छ अस्ट्रेलियामा गएर हुन्छ क्यानाडामा गएर हेरे हुन्छ त्यहाँ तपाईँको के छ त संवैधानिक राजसंस्थै छ। त्यसैले तपाईँको देशको आवश्यकता अनुसार ठोस स्थितिको ठोस विश्लेषण गरेर त्यो संस्थालाई कसरी तपाईँ उपयोग गर्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो परिवेशमा नेपालमा अहिले नेपालको परिस्थितिमा संवैधानिक राजसंस्थाले नेपालमा स्थायित्व र एउटा नैतिक शक्तिको रूपमा रहन सक्छ भन्ने हाम्रो धारणा हो। त्यसैले नेपालको पहिचान पनि सनातन धर्म राष्ट्रको रूपमा हामी सबै धर्मलाई सम्मान गर्छौँ, सबै धर्मप्रति हामी तपाईँको चाहिँ नमस्कार गर्छौँ। तर नेपालको पहिचान बुद्ध र हिन्दू धर्मको सङ्गम स्थलको देशमा रहेको नेपालको पहिचान, सनातन धर्म हिन्दू राष्ट्रको रूपमा नेपालको पहिचान रहनु चाहिँ नेपालको राष्ट्रिय एकताको लागि यसले चाहिँ राम्रो भूमिका खेल्न सक्छ। यो दुईवटा कुरा हामीले एजेन्डा राखेका छौँ। त्यसको साथसाथै अरू कुराहरूमा चाहिँ यो अहिले भइरहेको जुन भ्रष्टाचार त्यसको विरोध गर्नु, अहिले नेपालमा नेपाल यो राष्ट्र अडोस र यो राष्ट्र बलियो होस् भन्ने हरेक नागरिकको कर्तव्य हुन आएको छ। आज मात्र तपाईँले देख्नुभयो होला, आज मैले अखबार पढ्दै थिएँ 277 चाहिँ सुकुम्बासी आयोगलाई भनेर चाहिँ नियुक्ति भयो अरे। चुनाव तपाईँ 3 महिनापछि गर्छु भन्नुहुन्छ, 2 महिनापछि गर्छु भन्नुहुन्छ, अहिले आएर तपाईँले 270 नियुक्ति गर्दाखेरि तपाईँले के न्याय गरिराख्नु भएको छ? तपाईँले के निष्पक्षताको आभास दिइराख्नु भएको छ? कसरी बुझ्ने जनता? यो त बडो तपाईँको प्रकार रूपमा एकातिर अर्थमन्त्री नेपाल सरकार के भन्दैछ भने हामीले पैसा खर्च गर्न सकेनौँ, विकास खर्च कटायौँ 20% भनेर एकातिर विकास खर्च कटाउने किनभने तपाईँसित चुनाव गर्ने पैसा भएन होला अथवा चाहिँ केही गर्न पैसा भएन होला, त्यो विकास खर्च कटाएको पैसा अरूतिर लैजाने होला। अर्कोतिर 277 चाहिँ तपाईँ नियुक्त गर्ने र तपाईँको त्यहाँको मन्त्रालयको सचिव के भन्नुहुन्छ भने के आधारमा नियुक्त गर्नुभयो तपाईँले भन्दाखेरि यो राजनीतिक नियुक्ति हो, यसको लागि कुनै मापदण्ड चाहिँदैन। यो त जङ्गबहादुरको शासनभन्दा पनि बढी भएन। यो भद्रगोलको जुन स्थिति आएको छ नि यसलाई तपाईँको यसलाई विरोध गरेर यसको प्रतिकार यसको विरोध गरेर यसमा जनतामा आवाज उठाउनु चाहिँ अहिले नेपालमा प्रजातन्त्र बलियो होस् र नेपालमा स्थिरता आओस् भन्ने सबैको कर्तव्य हो। त्यसकारण त्यो काममा राष्ट्रिय प्रजातन्त्र पार्टी अरूले के गर्छन् हामीलाई उहाँहरूको कुरा हो, हाम्रो पार्टीगत रूपमा चाहिँ हामी यस्ता कुराहरूलाई चाहिँ हामी विरोध गर्छौँ। र एउटा बलियो प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति अर्को नेपालमा चाहिँ आवश्यक भइसकेको छ, जसले के भने दुइटैको विकल्प पनि दिन सकोस्। यसो भन्दाखेरि तपाईँहरूलाई भन्नु होला यो त के कुरा गरेर तपाईँले भने जस्तो भन्नु होला, तर के भनेदेखि विकल्प दियोस् अथवा विकल्प यदि आफू एक नम्बरको हुन सक्दैन भनेदेखि कमसेकम एक नम्बरकोले जे बेइमानी गरिरहेको छ त्यसलाई बाहिर ल्याएर एक्सपोज गरेर त्यो लिगलाई चाहिँ रेललाई चाहिँ लिगमा राख्ने काममा सहयोग गर्न सकोस् प्रतिपक्षको भूमिकामा पनि। त्यो भूमिका खेल्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आज आवश्यक छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्माण गर्नु जरुरी छ भनेर हामी चाहिँ देशव्यापी रूपमा लागेका पनि छौँ, हामी पार्टी एक भएका छौँ र हामी यो मिसन लिएर वास्तवमा भन्नुहुन्छ भनेदेखि जुन अहिले जनतामा चाहिँ विकल्प के त भन्ने मिसन छ नि, विकल्प वास्तवमा मान्छेको मनमा छ, त्यसले गर्दाखेरि कन्फ्युज छ। यो विकल्प भनेको अब यी यस्ता प्रवृत्ति र तत्त्वहरूलाई प्रतिकार गर्न सक्ने शक्ति, त्यसलाई फेरि ठाउँमा राख्न सक्ने शक्तिको निर्माण गर्नु आवश्यक छ भन्ने दृष्टिकोण राखेर हामीहरू यसमा आएका छौँ। आधुनिकीकरण र औद्योगिकरण, आधुनिकीकरण र प्रविधिको जब विस्तार भएर जान्छ, जब मानिसमा अन्तरक्रिया र मानिस कम्युनिकेसन चेतना बढेर जान्छ, त्यो संस्थाले ठेक्न सक्दो रहन्छ, त्यो इतिहासले देखाएको छ। तर त्यसलाई तपाईँले के भने त्यसको एउटा ऐतिहासिक परिवेशमा जसरी त्यो इभल्भ भएर आएको छ त्यसका सकारात्मक गुणहरूलाई तपाईँले प्रयोग गर्न सक्नुभयो भने त्यसले स्थायित्व पनि दिन सक्दो रहेछ। उदाहरण बेलायत, सबभन्दा प्रजातन्त्रको जननी भनेको होइन बेलायत, बेलायतमा नर्दर्न आयरल्यान्ड छ, उत्तरी आयरल्यान्ड छ, वेल्स टापु छ, नर्दर्न आयरल्यान्ड छ, इङ्ल्यान्ड छ र अर्को के स्कटल्यान्ड, चारवटा। यी चारवटाको आफ्नो आफ्नै विशेषता छ तपाईँको, तर यिनीहरू सबैले युनिफाई गर्ने एउटा भावात्मक रूपमा युनिफाई गर्ने को त भने संवैधानिक राजसंस्था छ जसको शक्ति हुँदैन, जसले शासन गर्दैन तर उपस्थिति छ, त्यो उपस्थितिले त्यो देशलाई अडाउनको लागि मद्दत गरेको छ। बेलायतलाई पनि हामीले खोजेको हामीले भनेको पनि के भने उपस्थितिको लागि मात्रै भए पनि संवैधानिक राज संस्थाले नेपालको अहिलेको पहाड हिमाल मधेसको जुन विविधता छ यो विविधतामा यो संस्थालाई उपयोग नेपालको ट्रान्जिसन यो मोडर्नाइजेसन नेपालको आधुनिकीकरण जुन नेपालको अभियान छ त्यसमा यसको उपयोग हुनसक्छ नेपाललाई स्थायित्व दिनको लागि। भनेको मतलब परम्परागत संस्थालाई स्थायी परम्परागत संस्था जुन भनेको छ नि हामीले त्यसको भूमिका यही हो।
राज संस्था भनेको संवैधानिक राज संस्था हो, संविधान भित्रको, संविधानले परिभाषित गरेको संवैधानिक राज संस्था। मैले फेरि पनि भनिसकेँ, तपाईँको नेपालका मालिक नेपाली जनता हुन्, सार्वभौमिक नेपाली जनतामा छ, शासन नेपाली जनता, शासन नेपालका जनताले प्रतिनिधि चुनेका प्रतिनिधिहरूले शासन गर्ने हो। संवैधानिक राज संस्था उपस्थितिको लागि हेड अफ द स्टेट भएर संवैधानिक राज संस्था हुँदाखेरि सायद नेपालमा स्थिरतालाई बलियो पुग्छ भन्ने हाम्रो धारणा हो। किनभने अहिले नै हेर्नुहोस् न, अहिले नै हेर्नुहोस् न, हाम्रो सम्माननीय राष्ट्रपतिको जुन पद छ, वास्तवमा चाहिँ प्रधानमन्त्रीले भन्ने बित्तिकै तपाईँको चाहिँ 10 मिनटमा छाप लाउने स्थितिमा पुगेको देखेका छौँ नि त हामीले त। त्यसको मतलब मैले त्यो पदको त अवमूल्यन गर्न खोजेको होइन, पद त सम्माननीय हो, तर त्यसमा के भनेको छ? संविधानको संरक्षक भनेको छ नि त। संविधानको संरक्षक भन्दाखेरि कुनै चिज संविधानको विपरीत आयो भनेदेखि ए तपाईँले किन गर्नु भनेर सोध्ने अधिकार त्यो संरक्षकको दृष्टिकोणले छ नि त। त्यो मुख्य जिम्मेवारी नै कहाँ हो त भन्दाखेरि के भयो भनेदेखि पार्टीमा पनि एउटा गुटको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व भन्दाखेरि त अरूको प्रतिनिधित्व त कहाँ हो त? त्यो एउटा समस्या आइरहेको छ कि, त्यो प्रश्न देखिएको छ। त्यस कारण नेपालको हाम्रो अहिलेको परिस्थितिमा जहाँ हरेक चिज भागभन्डामा गइरहेको छ, हरेक चिज भागभन्डामा गइरहेको छ, तपाईँको युनिभर्सिटीको भाइस चान्सलरदेखि लिएर रेक्टरदेखि लिएर पिएनसम्म भागभन्डामा गइसकेका छ, त्यस्तो स्थितिमा यो भागभन्डाको संस्कारले यसरी ज्वरो हालेको स्थितिमा तपाईँको चाहिँ संवैधानिक राज संस्था त्यसको विपरीतको हो। त्यस कारण अहिलेको अवस्था प्रतिनिधि सभा विघटनको बारेमा हाम्रो स्पष्ट धारणा के छ भने, हाम्रो पार्टीको संस्थाका धारणा के छ भने, यो असंवैधानिक कदम हो, असंवैधानिक कदम हो। स्वयं प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ, राजनीतिक निर्णय हो भन्नुभएको छ, संवैधानिक निर्णय त भनेको छैन, संवैधानिक तर तपाईँको मन्त्री परिषद गठन हुन तपाईँलाई संविधानको दफा चाहिन्छ, चाहिँदैन? तपाईँको संसदको सदस्य हुन तपाईँलाई संविधानको दफा चाहिन्छ, तर त्यो संसदको विघटन हुन तपाईँलाई संविधानको दफा नचाहिने? त्यस्तो पनि हुनसक्छ कि? संसारमा नेपाल संसारमा चाहिँ संविधानले चाहिँ तिमी विघटन गर्न पाउँदैनौ भनेर संविधानले रोकेको ठाउँमा कुन चाहिँ ठाउँमा विघटन भएको छ? प्रजातान्त्रिक देशहरूमा पनि तपाईँको, म जर्मनीकै उदाहरण दिन्छु, एउटा फेडरल होइन रिपब्लिक जर्मनीमा चाहिँ विघटन गर्न पऱ्यो भने 2/3 माग गर्नुपर्छ, कन्डिसन्सहरू राखेको छ नि त। नेपालमा चाहिँ विघटन गर्ने हुने प्रावधानै छैन, प्रावधान एउटै मात्रै राखेको छ, जब सरकारै गठन हुनु सकेन, बहुमतको सरकार पनि गठन हुनु सकेन, मिलिजुली सरकार पनि गठन हुनु सकेन, एकजना मान्छेले म गठन गर्छु भने पनि गठन हुनु सकेन, त्यो बेला मात्रै विघटन हुन्छ। अहिले त बहुमतको सरकार छ, प्रधानमन्त्री के भन्नुहुन्छ भनेदेखि 64% मेरो बहुमतको सरकार छ, त्यो तर्कले नै विघटन गर्न दिँदैन, किन संविधानले के भन्छ भनेदेखि तपाईँको जबसम्म तपाईँको बहुमत हुन्छ मैले विघटन गर्ने प्रावधान छैन, म बलियो छु भन्ने तर्कले नै तपाईँले विघटन गर्न दिँदैन अहिलेको संविधान। त्यस कारण यो संविधानको विपरीत हो र यो प्रतिगमन हो भनेर हाम्रो पार्टीको स्पष्ट धारणा छ।